नमस्कार साथीहरु, नेपालको उत्तरी छिमेकी चीन नेपाल भन्दा निकै धनी र विकसित छ। चीनको अर्थतन्त्र दुनियाकै दोस्रो सबैभन्दा ठूलो अर्थतन्त्र हो। यसै कारणले चीनले नेपाल लगायत विभिन्न विकासको बाटोमा लागेका देशमा ठूलो ठूलो लगानी गर्ने गरेको छ। गरिब देशलाई सुरुमा ठूलो ऋण सहयोग दिएर पछि त्यही देशले ऋण तिर्न नसकेपछि चीनले त्यही देशको जग्गा अतिक्रमण गर्ने गरेको छ। चीनको यही रणनीतिलाई डेब्ट ट्र्याप पोलिसी भन्ने गरिन्छ। त्यसैले आजको यस भिडियोमा डेब्ट ट्र्याप पोलिसी र नेपालको चर्चा गरौँ। साथीहरू, डेब्ट ट्र्याप पोलिसीको बारेमा त तपाईँहरूले कतै न कतै सुन्नु नै भएको होला, किनभने नेपालमा चिनिया लगानी बढेसँगै डेब्ट ट्र्याप पोलिसीको चर्चा नेपालभरि भइ नै रहेको छ। चीनको यो रणनीतिको कारण विभिन्न मुलुकहरूले आफ्नो जग्गा समेत गुमाएका छन्। चीनको अर्थतन्त्र बढेसँगै चीनले अरू देशमा लगानी गर्न थालेको हो। चीनको जिडिपी अहिले लगभग 13 ट्रिलियन अमेरिकी डलर छ, जुन विश्वको लगभग 10% हो। चीनले विश्वभर लगानी बढाएसँगै विभिन्न देशहरू ऋणमा डुबेका छन्। अब चर्चा गरौँ चीनको ऋणमा डुबेका केही देशहरूको। श्रीलङ्का। साथीहरू, श्रीलङ्का पनि चीनको डेब्ट ट्र्यापमा नराम्रोसँग फँसेको एक देश हो। श्रीलङ्काले भर्खरै मात्र चीनको ऋण तिर्न नसकेर चीनलाई एकदमै महत्त्वपूर्ण पोर्ट मङ्गमपुरा महिन्दा पोर्ट लिजमा दिएको थियो। यस्तै डेब्ट ट्र्यापमा फँसेको अर्को देश हो श्रीलङ्काकै छिमेकी माल्दिप्स। माल्दिप्समा पनि चीनले धेरै मात्रामा लगानी गरिरहेको छ। चीनले केही वर्ष अगाडि माल्दिप्सको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल र राजधानीलाई जोड्ने पुल बनाइदिएको थियो। सोही ऋण तिर्न नसकेर अहिले माल्दिप्सलाई नै निकै गाह्रो परिरहेको छ। यस्तै पाकिस्तानमा पनि चीनले निकै नै लगानी गरिरहेको छ। स्रोतहरूको अनुसार अहिले लगभग 41 बिलियन अमेरिकी डलर चिनी लगानी पाकिस्तानमा रहेको छ। यो ऋण तिर्न पाकिस्तानलाई एकदमै लामो समय पनि लाग्न सक्छ। त्यसैले डेब्ट ट्र्यापमा पाकिस्तान पनि नराम्रोसँग फँसेको छ। दक्षिण एसियाली मुलुक मात्र नभएर चीनले अफ्रिकी र केही युरोपी मुलुकहरूलाई पनि डेब्ट ट्र्यापमा फसाउन आँटिसकेको छ। उदाहरणको रूपमा जिबुटी नामक एक सानो अफ्रिकी मुलुक पनि डेब्ट ट्र्यापमा नराम्रोसँग फँसिसकेको छ। यो सानो देश भए पनि स्वेज क्यानलको लागि निकै महत्त्वपूर्ण छ, त्यसैले चीनले यहाँ पनि लगानी गर्न थालिसकेको छ। साथीहरू, चीनको ऋणमा डुबिसकेको देशको चर्चा गर्ने हो भने भिडियो एकदमै लामो हुन जान्छ। तपाईँहरूलाई यसबारे पनि भिडियो चाहिएमा कमेन्टमा लेखिदिनु होला। साथीहरू, अहिले हामीले चर्चा गरेको देशहरूको बाटोमा नेपाल पनि हिँड्दै गएको महसुस हुँदै आएको छ। नेपालमा पछिल्लो केही वर्षमै चीनले निकै लगानी गरिसकेको छ। चीनसँग नेपालले विभिन्न सन्धिहरू पनि गरिसकेको छ। अब चर्चा गरौँ केही सन्धिहरूको। नेपालको राष्ट्रिय योजना आयोग र चीनको राष्ट्रिय विकास आयोग बीच लगानी एवं उत्पादनशील क्षमताको प्रमुख आयोजनाहरू प्रवर्धन गर्ने सम्बन्धीमा एमओयु। चेङडुमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्नका लागि एक्सचेन्ज अफ नोट। चीन नेपाल सीमा वारपार रेलवे परियोजनाको सम्भावनाको अध्ययनबारे नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच एमओयु। काठमाडौँ महानगरपालिका र चीनको नान्जिङ सहर बीच भगिनी सहरको सम्बन्ध स्थापना गर्ने सम्बन्धी साझेदारी। नेपालको बुटवल उपमहानगरपालिका सहर र चीनको सियान सहर बीच भगिनी सहरको सम्बन्ध स्थापना गर्ने सम्बन्धी समझदारी। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चीनको परम्परागत चिनिया ओखतीको राष्ट्रिय प्रशासन बीच परम्परागत औषधि समन्वय सम्बन्धी एमओयु। नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्था मन्त्रालय बीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया सम्बन्धमा एमओयु। नेपालको महान्यायाधिवक्ता कार्यालय र चीनको सुप्रिम पिपुल्स प्रोक्युरेटर बीच साझेदारीका विषयमा एमओयु। नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कन्फ्युसियस इन्स्टिट्युट बीच त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिट्युट स्थापना गर्ने सम्बन्धमा सम्झौता। नेपालको कृषि विभाग र चीनको भन्सार प्रशासन बीच नेपालबाट चीनमा अमिला फलको निर्यातका लागि वनस्पति स्वास्थ्यका मापदण्डहरूको प्रोटोकल। व्यापारमा संयुक्त कार्य समूहको स्थापनाका विषयमा नेपालको उद्योग वाणिज्य सङ्घ र आपूर्ति मन्त्रालय तथा चीनको वाणिज्य मन्त्रालय बीच एमओयु। नेपालमा चीनको सहयोगमा निर्मित भूकम्प मापन संयन्त्र सम्बन्धी परियोजनाको हस्तान्तरण प्रमाणपत्र। नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बीच लगानी समन्वय कार्य समूहको स्थापना सम्बन्धी एमओयु।
नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय एजेन्सी बीच सुरुङ निर्माणमा सहकार्य सम्बन्धमा एमओयु, सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरणका लागि एक्सचेन्ज अफ लेटर। नेपालको काठमाडौँ उपत्यकामा चिनिया सहयोगमा महानगर खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भावना अध्ययनका लागि माइन्युट अफ मिटिङ। साथीहरू, यो त थियो चीन र नेपाल बीच भएको केही सन्धिहरू। चीनको प्रभाव नेपालमा बढीसँगै विज्ञहरूमा पनि नेपाल पनि डेप ट्रापमा फस्ने डर पलाएको छ। पहिले चीनसँग नेपालको त्यति महत्त्वपूर्ण सम्बन्ध नभए पनि अहिले चीन र नेपाल बीच निकै महत्त्वपूर्ण सम्बन्ध छ। नेपालले चीनसँग कुनै पनि सन्धि गर्दा यो कुरा पनि ध्यान दिनुपर्छ कि उक्त सन्धिले कति नेपाललाई डेप ट्रापमा त फसाउँदैन। यसैबीच नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभको भाग पनि बनेको छ। साथीहरू, चिनी लगानीले नेपालमा घाटा मात्रै हुने भने होइन, काठमाडौँलाई तिब्बतसँग जोड्ने रेलमार्ग बन्यो भने लगभग 25 लाख चिनिया पर्यटक प्रत्येक वर्ष नेपाल आउनेछन्। यसका साथसाथै नेपाल र चिनबीच व्यापार अझै बढ्नेछ, यसले नेपाललाई पनि निकै फाइदा हुनेछ। तपाईँहरूलाई चिनिया लगानी र डेप ट्रापको बारेमा के लाग्छ कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।